हेलो गाइज, मलाई सबलाई बाई बाई गरेर हुँदेखि निक्लिसकेँ। दिजुहरूलाई सबलाई बाई बाई गरेर हुँदेखि अब थमेल जानुपर्छ, भिडियो बनाउनुपर्छ भनेर निक्लेको। दिजुलाई बाई बाई गरेँ। दिजु र म अब जानुपर्छ भनेर गएको। अनि बाटोमा कान छेड्ने कुरा भइरहेको थियो। बाटैमा फेरि भिना बिहानै उठेर एक्लै आएर चिया खाइराख्नु भएको रहेछ। मलाई जिस्काउनु पऱ्यो एकछिन भनेर म र दिजु गएर जिस्काएको। हिँडेर फेरि अर्को दिजु पनि आउनुभयो, अर्को बुढी खास। अहिले पनि जिस्काइदिनु मलाई नल्याउने एक्लै आउने चियासिया खाना भनेर कुराकानी भयो। अरू कुरा गर्दै हुन्थ्यो। म थोरै अगाडि गएँ, आउनु आउनु भन्ने अगाडि गएँ। म चाहिँ भिडियो बनाउँथेँ, अरू जिस्किनु हुन्थ्यो। अरू पुगिहाल्नु भयो। पुगेदेखि द्यार सिट हामी चाहिँ जानुपर्छ ल भन्ने कुरा भइरहेको थियो। अगाडि गएँ, म चाहिँ अरू कुरा गरिराख्नु भएको थियो। म यो छेड्छु तँ क्यान्सेल यताउता के आयो, केटीको कुरा त भइहाल्यो होइन गाइज। मैले केही बुझ्दै नसकेर अगाडि अब थमेल त जाने फर्स्टमा कहाँदेखि जाने कुरा भइरहेको थियो। उहाँसँग नेपाली पैसा रहन्छ, उहाँसँग अमेरिकाको पैसा रहेछ, त्यही पैसा साट्न जाने। अब कहाँ छ त त्यो भनेर जाने कुरा भइरहेको थियो। त्यही पैसा साट्नलाई हामी अगाडि गयौँ। त्यसरी जाने क्रममा बाटोमा मैले पैसा पनि देखाउनु भयो, मसँग अमेरिका पैसा छ भनेर सान लिएर न अझ मक्खै भएर पैसा देखाउनु भयो। मैले जिस्काएको। त्यतै क्रममा कुराकानी गर्दै मलाई देखाइराख्नु भएको थियो, यस्तो उस्तो कुरा यताउता सिकाइराख्नु भएको थियो। म चाहिँ त्यही कुराकानी सुन्दै अगाडि गयौँ। अगाडि धेरै अगाडि गएको बाटोमा फेरि यस्तो दामी दामी भ्यूहरू रहेछ होइन। दामी मान्छेहरू काठमाडौँतिरको यस्तो खतरा बनाएर रहेछन्, हालले बनाएको मूर्तिहरू त्यस्तो त्यस्तो रहेछन्। त्यही नि म फेरि दिजुको अफिस नजिकै पुग्न लागेको थियौँ। दिजुले मेरो अफिस यतै छ, यता म यहाँ बस्छु, यस्तो कुराकानी गरिराख्नु भएको थियो। दिजुले मैले कहाँनिर छ तपाईँको अफिस भनेर हेर्दै गइरहेको थियौँ। दिजुले फेरि म यतै कामसाम गर्छु त्यस्तै कुरा भइरहेको थियो। अघि धेरै अगाडि गएको दिजुले फेरि एउटा आर्मी देखाउनु भयो, त्यो रहेछ डमी। मलाई जिस्काउनु भएको, त्यो हेरेर गयौँ अगाडि। हेर भाइ आर्मी भन्नुभएको थियो तर डमी रहेछ होइन, तपाईँहरूले पनि देख्नुभयो। हिँड्नेमा खतरा बार रहेछ। यता बार छ होइन, कोही अब नाइट बार आउने पछि यतातिर आउनु होला थमेलतिर। दिजुले फेरि भन्नुभयो मलाई टोइलेट लाग्यो, म टोइलेट जान्छु भनेर मलाई अफिसको टोइलेट पठाएर हामी चाहिँ यता बसिरहेको थियौँ। दौडेर भाग्नुभयो। आफ्नो अफिस देखेपछि त मक्खै भनेर कुरा गर्दै हुन्थ्यो। मैले दिजुले जिस्काएको, मलाई पर्खेर यता बस्नुपर्छ भनेर अगाडि गएर बस्यौँ हामी। अगाडि गएर बसेको एउटा दिदी कपडा मिलाउँदै हुनुहुन्थ्यो। एउटा दाइ चाहिँ बङ बङ हाम्रोतिर हिँडिराख्नु भएको थियो। खै क्यामेरामा आउन मन लागेर हो कि नदेखिएर हो कि के हो, नछोडेर हिँड्नु भएको। त्यसै गरेर हामी हिँड्नेमा रोक्नुपर्छ भनेर अगाडि गएको। धेरै अगाडि जाँदा हामी धेरै अगाडि आइहाल्यौँ। कपडाहरू मिलाइराखेको थियो सब्जीहरूले। हिँड्नेमा दामी दामी कपडाहरू, ट्याटुवाला कपडाहरू पाउँदो रहेछ होइन। यो के कपडा हो होइन, तपाईँहरू थाहा होला कमेन्ट गर्नु। ग्राहकको ध्यान आकर्षण गर्ने खालको काम गरिराख्नु भएको क्या। आफ्नै आफ्नै तालमा सबले बिहानै पसल खोलेर रिक्सावाला त्यस्तै मान्छेको खोजीमा सब आफ्नो आफ्नो काममा हिँडिरहेछन् होइन। हामी चाहिँ फोगट्या त्यसै अगाडि हिँडिदिने, यता गरिदिने, भ्लग बनाइदिने, केही न केही होइन। 10-15 हजारको मैले ठहराया यस्तै भिडियो बनाउन लागिरहेको थियौँ। दिजुमा वेट गरिरहेको, एकजना रिक्सा आएर रिक्सा चाहियो अरे। काठमाडौँमा उभिनै छैन भने आएर सोधिहाल्ने, रिक्सा चाहियो, होटेल चाहियो, के चाहियो के चाहियो। त्यही कुराको डिस्कस गरिरहेको थियौँ दुई भाइ बिना हँसिरहेको थियौँ। दिजु चाहिँ पर आइराख्नु भयो। मलाई ठ्याक्कै दिजुतिर नजर गयो, देखिहालेँ। लुखुर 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 आइराख्नु भएको थियो। सानले पुरै हातमा अमेरिकन पैसा समाएर अनि हामीलाई बाई बाई गर्दै आउनुभयो। त्यसपछि हामी गयौँ फर्स्टमा पैसा साट्न। पैसा साट्ने नजिकै रहेछ। मैले देखाउनु भयो हिँड्नेमा हो भनेर हामी त्यहीँ पुगेर भिडियो बनाउँछु भनेर मैले भिडियो स्कुल गरेर अगाडि आएको। हामी पुगिहाल्यौँ। तपाईँलाई पनि पैसा साट्न मन छ भने थमेलको गल्लीभित्र छ गाइज होइन। ठ्याक्कै मलाई पनि थाहा भएन कहाँनिर लोकेसन, माथि हेरेको केही देखिनँ। अहिले पैसा साट्दै हुनुहुन्थ्यो पछाडि। दिजु म वेट गरिरहेको थियौँ। अगाडि गएर पैसा साट्नु भयो। अहिले पैसा साटेर पनि अब पैसा दिइसक्नुभयो उहाँले। कति भयो भनेर हिसाब गर्दै हुन्छ कि उहाँले पैसा दिन लाग्नु भएको थियो। हामी वेट गरिरहेको थियौँ। त्यसै क्रममा उहाँले पैसा पनि दिइसक्नुभयो। दिएर पनि उहाँले पैसा सानले अहिले झन् देखाएर आइहाल्नु भयो। हामी त्यही कुराकानी गर्दै गइहाल्यौँ। उहाँले चाहिँ पैसा पुग्यो कि नै भनेर गन्दै आउनु भएको थियो। उहाँ चाहिँ पैसावाली पर्नुभयो। हामी गन्दै गन्दै अगाडि हिँड्नुहुन्थ्यो। दिजु र म चाहिँ लखर लखर त्यत्तिकै अघि गइरहेको थियौँ। यहाँ धेरै मान्छेहरू पनि थिए, साइकल सब चलिरहेको थियो। सहरमा त भइगयो होइन। यहाँ फेरि सन पसल, काठको मूर्तिहरू अनि त्यस्तै सबै ग्रन्थ चित्रहरू सब पाइदो रहेछ। यता कपडा पसल
अनि हामी थोरै गल्लीबाट अगाडि गएको दिजुले फेरि यता ट्याटु आर्टिस्ट छैन भन्नुभयो परेवा रहेछन् बाटैमा मलाई पशु बन्छे भनेपछि दामी लाग्ने म चाहिँ अगाडि गएँ तिनीहरूलाई उडाउनलाई तर अघि नै उडिहाल्यो मेरो जोडी छैन परेवाको जोडी रहेछ भने हाँसिदिएको दिजुले सब हाँसाइदिएको एकछिन थोरै अगाडि गयौँ हिँडीमा ट्याटु आर्टिस्ट रहेछ एउटा त्यहाँ गएको त्यो बन्द रहेछ अब अगाडि गएको चोकमा चोक पुरै खाली थियो बिहान यति राम्रो थियो यति सफा छ होइन गाइज पहिलेभन्दा काठमाडौँ यति बवाल भइरहेछ आजभोलि बेटर भइरहेछ नेपालको जुनसुकै ठाउँ पनि यस्तै बेटर हुनु पर्यो भन्ने आशा गर्छु गाइज होइन त्यसपछि एउटा भेट्यौँ त्यसभित्र गएको धेरै माथि रहेछ जाम कि नजाम भइरहेको थियो गएर माथि पुगेको आधा सिडीमै दिजु बस्नुभयो थाकेर दिदी चाहिँ अब कति बेला भेटेला भन्ने हुन्छ त त्यस्तै गरेर जानुभएको थियो म पछि उहाँहरूसँगै भिडियो बनाउँदै गइरहेको थिएँ यता दामी थियो ट्याटु स्याटु हान्ने टाइपको यो के हो चित्र रहेछ होइन खासै मलाई थाहा छैन सब थियो म देखाउँछु गाइज के छ यता यस्तो थियो ऊ पछाडि डलसल राखिरहेको थिएँ अनि यता अफिस थियो यता ट्याटु हान्ने त्यो चित्रहरू हुन्छ त कुन अब मनपर्छ त्यो हान्ने भनेर बनायो होला नि त्यही हेर्दै हामी तल फर्किनुपर्छ भनेर अब तल फर्किँदै थियौँ बाटैमा एउटा दामी कोठा रहेछ त्यो कोठातिर हेर्दै हाँस्दै कुरा गर्दै दिदीहरूलाई जिस्काउँदै उहाँको भाग्य छैन यताउता भन्दा अहिलेसम्म 2 ठाउँ गइहाल्यौँ कहीँ भएको थिएन त्यही भएर उहाँलाई जिस्काउँदै तपाईँको भाग्य छैन किन नहान्नु यताउता भन्दै हाँस्दै तल झरेको त्यसपछि बाटोमा पनि खतरा चित्र रहेछन् मैले छुँदै आएको दिदीले पनि नचो गाली गर्छ यताउता भन्नुभएको थियो मलाई बाल मैले छोइदिएँ अनि फेरि म अगाडि आएँ सबैभन्दा अरू मेरो भिडियोमा आओस् भनेर क्या तपाईँहरू भिडियोमा देखिनुहोस् भनेर पछाडि पठाएँ म अघि तल झरिरहेको थिएँ अब अर्को ठाउँमा जाने कहाँ छ भन्ने कुराकानी हुँदै थियो दिजुहरूसँग दिजुले चाहिँ त्यतिकैमा अब अर्को ठाउँ जाउँ भन्नुभएको थियो हामीले खानासाना नखाएर बिहानै निक्लेको अब खाना रुममा जाऊँ भन्ने डिस्कस चल्दै अगाडि हामी फेरि अर्को ठाउँमा उहाँले देख्नुभयो यहाँ त होला भनेर गएको यहाँ पनि त्यस्तै अब कति छ जानुपर्ने होइन हेर्दै जानुहोस् गएको बाटोमा यस्तो चित्र रहेछन् मलाई चाहिँ खिच्न मन लागिहाल्यो मैले खिचिदिएँ दिदीले देखेर हाँसिदिनु भयो यहाँ पनि धेरै माथि रहेछ माथि गएको कता होइन 10 तला 20 तला जस्तो घर लाग्यो म चाहिँ हेरेर बस्दिरहेको म चाहिँ सारा माथि गइसक्नुभयो टक यता चाहिँ के गरिरहेको थियो यता टोइलेट रहेछ म थाकेर बिच बाटोमै बिचरा बसिसक्नु भयो यहाँ पनि बन्द रहेछ भन्ने कुरा भयो यहाँ एउटा होटल थियो त्यो होटल चिया खाने कि नखाने कुरा गर्ने त्यही कुरा चलिरहेको थियो त्यो मैले सोधिदिएँ यो होटल हो भनेर होटल हो भनेर अङ्कलले के बनाइराख्नु भएको थियो कस्तो खाम भइरहेको थियो तर हाम्रो कामले गएको नखाने बाटोमा निक्लिसक्यौँ त्यसपछि निक्लेको गाइज यति खतरा मन्दिर भेट्यो होइन ल हेर्दै जानुहोस् मन्दिरको लागि चित्र यस्तो कपडाहरू अनि यो हातले आफ्नै हातले बनाएको मालाहरू के हो यति झन् खतरा अब हुन्छ त बाहिरबाट आएको तिनीहरूलाई बनाउने के ध्यान आकर्षण गर्ने टक्क लाएर राम्री केटी फोटो खिच्न लागेको थियो हिँडेर मलाई देखेर मोबाइल गोजोमा हाल्यो अनि मन्दिर दर्शन गरेर थोरै अगाडि आएको भिटेन टाइपको केटी अगाडि गयो त्यही केटीलाई जिस्काएको दिदीले किन अर्काको छोरी बहिनीलाई जिस्काउने भन्दै हुनुहुन्थ्यो म चाहिँ यताउता हेरेर हिँडिरहेको यति राम्रो केटीहरू छन् भन्दै केटी देखाउँदै हिँडेको दिदी चाहिँ गाली गर्दै हुनुहुन्थ्यो आफ्नै हातले बनाएको काठको खप्पर हेर्नु गाइसक्यो कस्तो बवाल छ अब लास्टमा यहाँ गएको हामी यहाँ हुन्छ कि नै भनेर सोध्दै हुनुहुन्थ्यो यहाँ पनि भएन दिजुको काम हुँदैन भनेर हामी चाहिँ खुसी थियौँ दिजु चाहिँ स्याड भएर अगाडि हिँडिराख्नु भएको थियो त्यतिकैमा हामी अब पुग्न लाग्यौँ यता सुनचाँदी पसलतिर जानुपर्छ भनेर थोरै अगाडि आएको अर्को दिजुको काम छेड्नलाई सुनचाँदी पसल पनि पुग्यौँ त्यहाँ पुगेको त्यसपछि कुराकानी हुँदै थियो उहाँ चाहिँ बिजी हुनुहुन्थ्यो अहिले सोध्नुभयो हुन्छ कि नै भनेर म चाहिँ भिडियो बनाएर बसिरहेको थिएँ अहिले हुन्छ एकछिन छेडिदिन्छु भन्नुभयो त्यसै कुराकानी हुँदै गरौँ गर्दा बस्नु भएको थियो तर अरू गराएको पनि धेरै थियो होइन उता भिडियो बनाउनु झ्याउ लाग्यो बाहिर आएर भिडियो बनाएको यति बवाल छ यस्तो भन्दै बोलेर भिडियो बनाउँदै थिएँ उहाँको पालो आइहालेछ मेरो पालो आइहाल्यो भिडियो बनाउने बाइज भनेर उहाँले बोलाउनुमा विशेष उहाँको रियाक्सन कस्तो आउँछ नाक छिरेको बेला या कान छिरेको त्यही भिडियो बनाउनलाई आएकोहरूसँगै त्यसपछि उहाँ आउनुभयो उहाँको पालो आएन हेर्नु न बिचरा हाँसिराख्नु भएको थियो बाहिर चाहिँ
नरुनु अहिले मुगाइछ रुनु होला कान्छन छेरेर पैसा दिएर अब हामी जानुपर्छ भनेर कान्छेरीको 50 रुपियाँ लगिदियो हामी त्यसपछि भएको लास्टमा भिडियो हेरिदिएकोमा थ्याङ्क यू सो मच सबैलाई सपोर्ट गर्नु पर्यो